नमस्कार। अथर्व वेदको सारांश हो अयम आत्मा ब्रह्म। संसारको सर्वोच्च आधार, ज्ञानको आधार, विश्वको आधार वेद हो। वेदको अथर्व वेद भन्ने छ। अथर्व वेद 4 वेद मध्ये एउटा। सम्पूर्ण वेद 4 भागमा बाँडिएको छ। त्यसमध्ये एउटा हो अथर्व वेद। अथर्व वेदमा त्यसको निचोड हो संस्कृतमा अयम आत्मा ब्रह्म। आत्मा ब्रह्म हो। नेपालीमा यसको अर्थ आत्मा हो ब्रह्म। आत्मा ब्रह्म हो। ब्रह्म माने शिव। वेदान्तले ब्रह्मलाई शिव भन्यो। शिव माने ब्रह्म, ब्रह्म माने शिव। आत्मा माने ब्रह्म, ब्रह्म माने शिव। अथर्व वेदको निचोड अयम आत्मा ब्रह्म। फेरि अर्को वेद छ यजुर्वेद। यजुर्वेदको फेरि निचोड अत्यन्त सारांश के छ भने अहम ब्रह्मास्मि। संस्कृतमा अहम ब्रह्मास्मि। अहम माने म, ब्रह्मास्मि माने ब्रह्म हुँ। म ब्रह्म हुँ। यस्तो निचोड अर्थ छ यजुर्वेदको। 4 वेद मध्ये एउटा हो यजुर्वेद। यसको निचोड अहम ब्रह्मास्मि। अहम माने म माने शुद्ध म, अत्यन्त शुद्ध म, निर्मल म। यस्तो जो शुद्ध म हो उसलाई अहम भनिन्छ। यो हो ब्रह्म। अहम ब्रह्मास्मि, म ब्रह्म हुँ। फेरि अर्को वेद छ ऋग्वेद। ऋग्वेदको निचोड प्रज्ञानम ब्रह्म। संस्कृतमा प्रज्ञानम ब्रह्म। निचोड अर्थ यस्तो दुध ततायो भने माथि तर हुन्छ नि, त्यसबाट घिउ बनिहाल्छ। दुधको माथिको तर जस्तै सारा वेद मध्ये जो ऋग्वेद हो, यो ऋग्वेदको निचोड हो प्रज्ञानम ब्रह्म। प्रज्ञा माने ज्ञान, ज्ञान माने आफ्नो वास्तव स्वरूप। आफ्नो जो स्वरूप हो, थाहा स्वरूप, ज्ञान स्वरूप, यो हो ब्रह्म। प्रज्ञानम ब्रह्म। प्रज्ञा जो अत्यन्त सत्य बुद्धि रूप हो, अत्यन्त सत्य बुद्धि रूप ज्ञानलाई लिएरै हुन्छ, जो अविनाशी हो, यसको नाश हुँदैन, जो हामीहरूसँग चेतन रूपमा रहिराखेको छ। यस्तो जो चेतन सधैँ रहिराखेको जो चेतन वस्तु छ, जो प्रज्ञा हो, प्रज्ञानम ब्रह्म। प्रज्ञा नै ब्रह्म हो। हामीहरूभित्र जो चेतन रहेको छ, यो चेतन जो हो अविनाशी, यो हो ब्रह्म। यसरी केवल ब्रह्मको कुरा आइराखेको छ। ब्रह्म माने शिव, शिव माने ब्रह्म, माने आत्मा। अब अर्को वेद छ 4 मध्ये अर्को वेद छ सामवेद।
सामवेदको निचोड हो तत्त्वमसि। तत्त्वमसि संस्कृत हो, महावाक्य हो, किनभने वेदको पनि निचोड हो। तत्त्वमसि, तत्त्वम असि। तत् जो परमात्मा हो, त्वम जो आत्मा हो। यो परमात्मा आत्मा एउटै हो। परमात्मा र आत्मा अलग अलग होइन, एउटै हो। यस्तो जनाउँछ महावाक्यले, सामवेदको निचोडले, तत्त्वमसि। सामवेदको निचोड। यसरी अथर्ववेद, यजुर्वेद, ऋग्वेद, सामवेद, सारा वेद जो पहिले एउटै थियो, भगवान शिवले 1 अरब श्लोकमा भन्नुभएको एउटै महाशिवपुराण पहिला एउटै थियो। 5000 वर्ष अगाडि वेदव्यासले, वेदव्यास भनेको सर्वज्ञ, यस्तो सर्वज्ञ वेदव्यासले सजिलोको लागि खण्ड खण्ड 4 खण्डमा बाँडेर नाम दिनुभयो। ऋग्वेद, सामवेद, यजुर्वेद, अथर्ववेद, अथवा अथर्ववेद, यजुर्वेद, ऋग्वेद, सामवेद। यो निचोड हो, यो संसारको केन्द्रबिन्दु हो। ज्ञानको दृष्टिकोणबाट, धार्मिक दृष्टिकोणले सम्पूर्ण संस्कृतमा छ। यो भगवानको वचन हो। त्यसैले जर्मन जस्तो देशले पनि संस्कृत विश्वविद्यालयहरू धेरै खडा गरेर वेद आदिको अध्ययन अध्यापन गराइराखेको छ यति बेला पनि। त्यति मात्रै होइन, संसारका धेरै देशले। नेपाल, भारत त त्यो प्राचीनदेखि छँदैछ। किन? यथार्थ वेद हो। हरेक क्षेत्रमा, चाहे राजनीतिक क्षेत्रमा, चाहे औषधि क्षेत्रमा, चाहे विज्ञानको क्षेत्रमा, भौतिक, आध्यात्मिक सम्पूर्ण क्षेत्रमा, सर्वे सर्वा, चाहे ज्योतिषी लाइनमा, आयुर्वेद आदि हरेक कुरामा, आर्थिक क्षेत्रमा, सम्पूर्ण क्षेत्रमा आधार हो वेद। ऋग्वेद, सामवेद, यजुर्वेद, अथर्ववेद। अब महाभारतलाई पनि 5औं वेद पनि भनिन्छ। किनभने महाभारत यस्तो ग्रन्थ हो, यस्तो महाकाव्य हो, यहाँ सबै कुरा छ। सबै कुरा भनेको धर्म, अर्थ, काम, मोक्ष। संसारमा जे जति छ, यो धर्म, अर्थ, काम, मोक्ष, यही 4 विभाग हो, सबै त्यसैभित्र छ। त्यसैले यसलाई 5औं वेद पनि भनिन्छ। 5औं वेदमा भगवान विष्णुले यो विष्णु सहस्रनाममा, विष्णु सहस्रनाममा भगवान वेदव्यासले त्यहाँ बताउनु भएको छ। विष्णु सहस्रनामको रूपले, विष्णु सहस्र स्तोत्रको नाम, आत्मा जन्म मृत्यु जरातिग भनेर भगवानको नामको रूपमा, आत्मा जन्म मृत्यु जरातिग। आत्मालाई पनि भगवान भनिदिनु भयो, किन? यथार्थ हो। र साथसाथै जन्म मृत्यु जरातिग भनेको जन्म मृत्यु बुढाइदेखि रहित हो आत्मा भनेर फेरि आत्मालाई त्यसो भगवानको रूपमा फेरि बताइयो। आत्मा जन्म मृत्यु जरातिग भनेको जन्म मृत्यु बुढेसकाल र बुढेसकाल रहित, यी 3टा रहित। किनभने आत्मामा न बुढेसकाल भन्ने हुन्छ, न जन्म भन्ने हुन्छ, न मृत्यु भन्ने हुन्छ। जसले आत्मा जान्दैन त्यसले मात्रै हो जन्मको कुरा गर्ने, मृत्युको कुरा गर्ने, वृद्ध वृद्धाको कुरा गर्ने। किन? आत्मा थाहा छैन। आत्मा सबै कुरा हो, एक हो। आत्माको परिभाषा के छ भने आत्मा एक सजातीय भेद रहित भनेको छ।
आत्माले। आत्मा भनेको एउटै हो, त्यो हो सजातीय भेदरहित एउटै जात। त्यो एउटै जातको नाम हो आत्मा। यथार्थमा यहाँ एउटै जात छ, त्यो हो आत्मा। यो परिपूर्ण हो, यसमा भेद छैन। आत्मामा भेदभाव हुँदैन। भेदभाव हुन्छ त्यसलाई बिर्सिएर जन्म मृत्यु वृद्ध वृद्धा सन्चो बिसन्चो तिमी म यो त्यो यस्ता कुराहरू आउँछन् आत्मालाई बिर्सियो भने। तर आत्मा मात्रमा यस्ता कुरा आउँदैनन्, किन आत्मामा यस्ता कुरा छैनन्। किनभने जन्म मृत्यु वृद्ध भन्ने कुरा आत्मामा छैन, कहिले पनि छैन। किन आत्मा अजन्मा हो, जन्म रहित। आत्मा मृत्यु रहित हो। जो जन्म रहित हो, जो मृत्यु रहित हो, त्यसको बुढेसकाल भन्ने त प्रसङ्गै आउँदैन नि। आत्मालाई भुसुक्कै बिर्सियो, आत्मा थाहै छैन। आत्मा ज्ञान भनेको कुरा न थाहा छ न जान्ने चेष्टा छ। उसका लागि हो जन्म मृत्यु वृद्ध वृद्ध। तर यसको हामी चिरफार गर्न सक्छौँ। भले हिजोसम्म हाम्रो जे जस्तो स्थिति होस्, अब हामी ज्ञानी बन्न सक्छौँ आत्मालाई लिएर। एक आत्मामा जन्म मृत्यु वृद्ध वृद्ध छैन, यो सदाकालीन हो। किनभने एक आत्मा हो, एक हो, एउटै हो, जहिले पनि, पहिले पनि अहिले पनि पछि पनि। किन आत्मा परिपूर्ण हो नि। जस्तो दृष्टान्तमा सुन छ, सुनमा सयौं हजारौं लाखौं करोडौं अरबौं गहनाहरू पनि बन्न सक्छन् भनेका हुन्छन्। र वास्तवमा एउटै सुन हो नि त। के सुनदेखि भिन्न छ कुनै? ढुङ्ग्री भन्छौँ, मडवारी भन्छौँ, टप भन्छौँ, अनि हामीले सिक्री भन्छौँ, पाउजु भन्छौँ, बाला भन्छौँ, विभिन्न भन्छौँ। यस्ता नाम त कति छन् कति छन्। तर के हो, एउटै सुन हो। के सुनदेखि अलग केही छ? केही पनि छैन। पहिला पनि सुन हो, अहिले पनि सुन हो, पछि पनि सुनै हो। एक सुनदेखि अर्को कहीँ केही कतै छैन। ठिक त्यस्तै सुन जस्तै आत्मा, एक आत्मा मात्रै हो। यहाँ मुक्त हुन चाहनेले यस्तो कुरालाई लिएको हुन्छ। दूरदर्शीले अमर हुनलाई, परिपूर्ण हुनलाई, सधैँ आनन्दै आनन्दमा रहिरहनलाई, सधैँ तृप्त परिपूर्ण भएर रहिरहनलाई, निराकार शिव जस्तै भएर रहिरहनलाई, निराकार विष्णु भगवान जस्तै रहिरहनलाई आत्मज्ञान गरिने हुन्छ। किन आत्मा हो सब कुछ। भगवान विष्णुले शिवलाई 1000 शब्दमा वर्णन गर्नु। त्यस्तै भगवान विष्णुलाई भगवान वेदव्यासले 1000 नाममा वर्णन गर्नु। किन? आत्मा हो नि, परिपूर्ण हो नि, सबैको वास्तव स्वरूप हो। त्यसैले हो एक आत्मा मात्र। आत्मालाई लिएपछि सदाकालीन भइयो। किन? आत्मा अमर हो, आत्मा परिपूर्ण हो, सबैको यथार्थ स्वरूप। हरेक पानीको थोप्लाले म समुद्र हुँ भन्ने अधिकार छ। हरेक पानीको थोपाले म खास समुद्रदेखि अभिन्न हो, समुद्रदेखि अभेद हो, समुद्रदेखि भिन्न होइन, मेरो वास्तव स्वरूप समुद्र हो भन्ने अधिकार हरेक पानीको थोपालाई छ। किन? यथार्थ हो। त्यसरी नै हरेक मानिसले म आत्मा हुँ भन्ने सबैको अधिकार छ। किन? वास्तवमा आत्मै हो, केवल आत्मा हो, अविनाशी हो, परिपूर्ण हो, सनातन हो, सधैँ सधैँ रहिरहने हो, एकनाशले रहिरहने हो। किन? आत्मा एक हो, आत्मामा भेदभाव छैन। जस्तो सुन र गहनाहरूमा भेदभाव छैन।
सम्पूर्ण गहनाहरू एक सुन रूप, त्यस्तै एक आत्मा मात्रै हो। यहाँ जे जति देखिन्छन् सब एक आत्मा रूप मात्रै हो, एक आत्मादेखि भिन्न कहीँ केही छैन। यो हो परिपूर्णता सदाको लागि, जीवनमुक्त देहमुक्त। आजलाई यति नै गरौँ। भोलि फेरि नयाँ प्रसङ्ग ल्याउँछु। तबसम्म अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।